2079 happy new year starting paka habro buda buda aful pakako bhari dami bhacha aaja ta re नमस्कार हजुर गंगा अफिसियल च्यानलमा आज हाम्रो फ्यामिली फेरि पनि यहाँहरुको माझमा अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर सर्वप्रथम त 2079 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हाम्रो फ्यामिलीको तर्फबाट र आज चाहिँ हामीले विशेष गरी स्पेसली न्यु इयरको उपलक्ष्यमा हामीले आज स्पेसल हाम्रो खानामा चाहिँ बुढो के छ भन्नु त होल चिकन त्यो पनि 3 केजीको तिन केजीको होल चिकन केजी तिनजनालाई एक एक केजी खानुपर्छ साथमा सेल रोटी अचार हाम्रो कोल्ड ड्रिङ्कमा बियर छोरोको लागि चाहिँ रेड बुल पक्कै पनि हजुर आज चाहिँ एकदमै स्पेसल हुनेवाला छ हाम्रो न्यु इयर चाहिँ सानो हाम्रो फ्यामिलीको साथमा चाहिँ गेट टुगेदर गरेर यसरी न्यु इयर वेलकम गर्दैछौँ हामीले होइन मनाउँदैछौँ होइन त बडो सेलिब्रेट गरिरहेछौँ हाम्रो फ्यामिलीले चाहिँ र यसरी सेलिब्रेट यहाँको माझमा गर्न पाउँदा अत्यन्तै खुसी पनि लागेछ सधैँभरि हामीलाई यसरी माया गर्नुहुनेछ सद्भाव दिइराख्नुहुनेछ हौसला दिइराख्नुहुनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ सो अब हामी चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइकिङ घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अनि आफ्नो मनको कुराहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला अब हामी सुरुवात गर्छौँ हजुरहरू पनि आज स्पेसल्ली न्यु इयर मनाउँदै हुनुहुन्छ होला यो न्यु इयर छ वेलकम गर्नुपर्छ मजाले अब सेलिब्रेट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज मेरो बुढोले टोटल्ली मेरो बुढोले चाहिँ यो बनाउनु भएको सबैजनालाई चाहिँ आज 3 केजी म एक एक केजीको हिसाबले पकाउँछु भनेर पाठ पूर्जा के गरेर पकाउनु भएको बुढोले थाहा आएन अहिले खाने बेलामा थाहा हुन्छ है अनि अब यो रोटी चाहिँ मैले बनाएको विशेष गरी अचारमा चाहिँ छोरोले मद्दत गरे हो आलु सालु यताउति बनाउनलाई है अनि कोल्ड ड्रिङ्क भइहाल्यो छोरोलाई चाहिँ
कि यही खानी छोरो होइन यो थोरैले आज चल्छ कि ओके अब न्यु इयर स्पेसल विशेष हुनाले हामीले आज बियर लिएको होइन त बडो ल अनि अब सुरुवात गर्नुभन्दा अगाडि यो रोटी चाहिँ कस्तो बन्यो होला है आज सबैजनाले सेयर गरी गरी खान्छौँ हामी एकै ठाउँमा ल यसलाई चाहिँ उता राखिदिनु ल अब सुरु गरौँ यहाँ चिसोबाट चिसोबाट सुरुवात यता यता चेस नगरिकन फोर्ने ल ल हजुर अब हाम्रो न्यु इयर सुरु भयो बडो न्यु इयर सुरु भयो ल मेरो त खुल्दैन त मेरो त नङै भाँचियो कत्तानको नङ बल्ल बल्ल पालेको ऊ छुट्टिएर यता आउला है बिस्तारै निकाल्दै भयो काट्यो 2079 ह्याप्पी न्यु इयर ल ए राखिदा भाइ वाओ दामी मलाई आज झिलिमिली झिल्का पाऱ्यो भने पनि माइन्ड नगर्नु होला है आज स्पेसल डे यता त खाने हो कि यता त खाने हो पहिला सेल खाइदिउँ न रोटी कस्तो बनाएको छ होला रोटी है कस्तो बनाएको छ दामी छ दामी छ अब कान्छ कस्तो बनाएको छ ल हजुर बुढो र छोरोले चाहिँ खाइसक्यो अब म नि स्टार्ट गर्छु दामी अचार बुढो अचार चाहिँ कसरी झिक्नुहुन्छ म झिक्छु अहिले अहिले झिक्ने दामी भएछ नि त अचार पनि है पिरो सिरो सबै हाल्छ पिरो सिरो हाल्छ आफू त बाबुले के खाने फिला जे जे खान मन लाग्छ त्यही त खाऊ बिस्तारै झिक बिस्तारै बिस्तारै पाके छ बडो पाके छ नुन पनि लागेछ हजुर दामी भएको आज त बुढाले बुढाले आफूले पकाएको भए दामी भएको छ आज त रे दामी छ मेरो बियर खुल्लेन क्या यहाँ त अलिकति सेलरोटी भनेपछि त हजुर है म चाहिँ हुरुक्कै फेरि मेरो सेलरोटीमा मन जान्छ क्या साध्यै के भएछ टुक्रा टुक्री पटा र मुखमा पेटमा हड्डी चाहिँ कहाँ राख्ने हड्डी साइडमा राख्नु खै सबैजनाले चाखिसक्यो मन चाखौँ है त कस्तो भएछ पाएको छ मजाले के छ खान्छु हालखबर मासु छ मासु छ अनि रोटी पनि छ भन् न
तैले तँ खाँदा म साइकल परेन म साइकल परेन तैँले तँ खाँदा हेर्दै हेरेन हेर्छ क्या के छ जहिले पनि त्यस्तै हो पर्ने ट्राई अगेन सबै चिसो चिसो काँक्रा फ्रिजमा राखेको कि चिसो यो फ्रिजमा राखेको भयो काँक्रा पनि फ्रिजमा भयो शीतल हुन्छ गर्मीमा यसै पनि पखेटा खाएको मेरो फेभरेट खाइदिने मलाई नसोधेर मलाई पखेटा मनपर्छ त्यसै फिलाम मलाई दिन त बडो त्यो बिचक भएको नि यस्तो मिठो छ यार डायमन्ड गोले खाने म नखाने थ्याङ्क यू वेलकम वेलकम दामी मैले पकाएको कस्तो मसला नुन खोर्सानी मिल्यो एकदम सर्वसम्पन्न गुड नुन सुन सबै मिलेछ मसला सुन त मिल्छैन होला नुन मिलेको छ मतलब सबै सम्मिश्रण गर्मी भयो हा पिरो भयो खुसानी चाहिँ पायो पसिना पुरै आखा खोर्सानीमा हरियो खुर्सानी हरियो खुर्सानी सुकेको पनि काटेर राखेको नजिकै एक किलो खाइस खाइन रुटिन पुग्यो खाउन छ हाम्रो घरमा
सेलरोटी मन पराउन त म मात्रै हो बुढोले नि त्यति खासै खानुन्न बुढोले सेलरोटी बाबु नि त्यति मन पराउँदैन चिल्लो मलाई त कुरै नगरौँ छोरो मलाई अब हेर केटा बियर लागेको हो अब बोकेर लैजा ल है मलाई रिलिमिली झिल्ल पारिगो स्वाट गयो भित्रै गयो के खान्छौँ मलाई बोकेर लैजा है भित्र है अहिले हामी बाहिर छौँ है हो होइन आकाशमा छ सही हो सही हो हजुर सही हो सक्यो बुढोले कहाँ हाम्रो खानु मेरै पो छ है अचार पनि असाध्यै मिठो भएछ क्या अबुढो घुमिरह अबुढो घुमे हा घुमे हा घुमे हा डेरले बियर लाज मासु त सबै सकायौ तिमीहरूले कि डल्लै राखेछौ ओके हजुर आजको हाम्रो स्पेसल डे विशेष गरी नयाँ वर्षको नयाँ वर्षको आगमनसँगै हर्ष र उल्लासका साथमा आज हामीले स्पेसल डे मनाएका छौँ है हजुरहरू आज चाहिँ एकदमै मजा भयो है बेसिकल्ली मलाई चाहिँ अलिकति झिमझिम पनि पाऱ्यो म त्यस्तो नखाने मान्छे हो अनि थोरै बियर खाँदा पनि स्वाट लगाइहाल्ने मलाई चाहिँ अनि छोरो कस्तो भयो आज चाहिँ राम्रै भयो राम्रो भयो है नयाँ वर्ष राम्रो भयो बुढोलाई दामी बेस्ट बुढोलाई त भन्नै परेन नयाँ वर्ष चाहिँ अझै राम्ररी बितोस् होइन अब पहिलाको बितेको कुराहरू बिर्सेर नयाँ वर्षमा चाहिँ नयाँ गाडीको थालनी होस् होइन भन्नु भन्नु म त छोडिदिन्छु त्यही हो ओके एकदमै आजको दिन चाहिँ विशेष रह्यो है सो अब नयाँ आउने दिनहरूमा पनि यहाँहरूको साथ यहाँहरूको माया सपोर्ट साथ सल्लाह सुझाव सधैँभरि रहनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ सो आजलाई चाहिँ एकदमै रमाइलो भयो यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु भने नभुल्नु होला जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर अनि मनको कुराहरू विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला फेरि भेट होला अर्को भिडियो लिएर यहाँको माझमा हामी पक्कै पनि आउनेछौँ जाँदा जाँदै चाहिँ ह्याप्पी न्यु इयर Happy New Year! Happy New Year! Happy New Year!